मेरो एक्चुअली कुरा चाहिँ कहाँबाट राख्न चाहन्छु भने हामी यो कर्पोरेट हाउसबाट हेर्यौँ भने हामीले डिफ्रेन्ट स्पोर्ट्स प्रोग्रामहरूलाई स्पोन्सर गरिरहेछौँ. But then since हामीले EPLमा जुन इन्भेस्ट गरेको छौँ, what we are seeing is consistency, growth. So basically we think like EPL should move ahead each year. हैन अब जस्तो प्रमिसिङ अब हरेक वर्ष जब क्याम्प एक्जिस्टेन्स थिएन तब आइसिसीसँग अप्रुभल लिएर हामीहरू अगाडि बढि नै रहेको थियौँ भने अहिले क्यान आएर फेरि यो डिसिजन लिएर हामीहरू जुन अगाडि बढ्न बढ्नेमा रोक लगाएको छ त्यसको लागि चाहिँ आई थिङ्क अगेन बिकज अहिलेसम्ममा बाई द रुल बाई क्रिकेटको रुलदेखि लिएर सबै चिजमा हामीहरूले नेगेटिभ कुनै पनि पोइन्ट्सहरू दिएको छैनौँ. हामीहरू अगाडि नै बढिरहेको छौँ. सो आम जस्तै कि क्यारियरलाई अलिकति ध्यान दिनु पऱ्यो अनि इपिएललाई चाहिँ रोक्नु भयो.